डियर स्टुडेन्ट, आज हामीहरू अर्गेनिक केमिस्ट्रीको अर्को टपिक अर्ग्यानोमेटालिक कम्पाउन्ड 2 टिचिङ आवरको च्याप्टर छ त्यो स्टार्ट गर्न गइरहेछु, जसमा हामीहरू नर्मली स्टडी गर्ने यो अर्ग्यानोमेटालिक कम्पाउन्ड के हो, कति टाइपको हुन्छ, कुन कुन कन्डिसनमा फर्मेसन हुन सक्छ, कस्तो टाइपको बाउन्डले फर्मेसन गर्छ, साथै यसका इम्पोर्टेन्ट प्रोपर्टिज प्लस एप्लिकेसन के हो र स्पेशली यसमा हामीहरू ग्रिग्नार्ड रिएजेन्ट भनेको के, साथै ग्रिग्नार्ड रिएजेन्टको प्रिपरेसन रिएक्सन कसरी गर्ने, यो सबै कुराको बारेमा सर्टली स्टडी गर्नेछौँ। अब यो भिडियो स्टार्ट गरौँ। सबैभन्दा पहिला यो अर्ग्यानोमेटालिक कम्पाउन्ड भनेको के हो त हेडिङबाट नै क्लियर छ। अर्ग्यानिक कम्पाउन्डमा मेटल जोइन भएको होला त अर्ग्यानिक मोलिक्युलको कार्बन एटम यदि मेटलसँग एट्याच भएको छ, मेटलसँग बाउन्ड बनाएको छ, तब त्यस्तो किसिमको कम्पाउन्डलाई अर्ग्यानोमेटालिक कम्पाउन्ड भनिन्छ। कार्बन मेटलको बाउन्ड हुन्छ। अब मेटलमा जस्तै लिथियम, मैग्नेशियम, आयरन, जिंक, मर्करी, क्याडमियम यिनीहरू हुन सकिन्छ जेनरली। जस्तै यहाँनिर हेरे मिथाइल लिथियम छ दिएको, त मिथाइल लिथियममा कार्बनसँग लिथियमको बाउन्ड छ, त मेटल कार्बनको बाउन्ड छ। त्यस्तै इथाइल मैग्नेशियम ब्रोमाइड, इथाइलको कार्बनसँग मैग्नेशियम मेटल छ। त्यस्तै डाई इथाइल जिंक, कार्बनसँग जिंकको मेटल छ। त्यस्तै ट्राई इथाइल एल्युमिनियम, एल्युमिनियमसँग कार्बन एटम जोइन भएको छ। यो सबै मोलिक्युल्सहरू अर्ग्यानोमेटालिक कम्पाउन्ड हो। साथै अब अर्ग्यानोमेटालिक कम्पाउन्ड केही यस्ता पनि कम्पाउन्ड जसमा मेटल हुन्छ, कार्बन हुन्छ, तर अर्ग्यानोमेटालिक कम्पाउन्ड यसलाई भन्दैन, किनभने यो अर्ग्यानिक स्ट्रक्चर पनि सो गर्दैन र साथै मेटल र कार्बनको एट्याचमेन्ट अर्ग्यानिक नेचर सो गर्ने कन्डिसनको हुँदैन। जस्तै केही मोलिक्युल्सहरुमा हेरौं कार्बोनाइल कम्पाउन्ड्सहरु, जस्तै निकेलको टेट्रा कार्बोनाइल कम्पाउन्ड हेरे, त्यस्तै आयरनको पेन्टा कार्बोनाइल कम्पाउन्ड हेरे, त्यस्तै सोडियम साइनाइड हेरे, सोडियम साइनाइड त इनअर्ग्यानिक मोलिक्युल छ। त्यस्तै सोडियम कार्बोजाइलेट हेरे, त्यस्तै क्याल्सियम कार्बाइड हेरे। यो मोलिक्युल्सहरुमा मेटल कार्बन त छ, तर यस्ता मोलिक्युल्सहरु सबै इनअर्ग्यानिक मोलिक्युल्सहरु छन्, अर्ग्यानिक एउटा पनि छैन र अर्ग्यानिक भए पनि यहाँ मेटलको डाइरेक्ट अट्याचमेन्ट कार्बनसँग छैन, जसको कारणले गर्दा यस्ता मोलिक्युल्सहरुलाई अर्ग्यानोमेटालिक कम्पाउन्ड भन्दैन। त सिम्पली हामीलाई हेर्नु के छ, मेटल कार्बनको बाउन्ड त हुनै पर्छ, प्लस त्यो मोलिक्युल अर्ग्यानिक प्रोपर्टी अर्ग्यानिक स्ट्रक्चर्सहरु सो गर्नु पर्ने हुन्छ। साथै अब फेरि के हेर्ने, यो अर्ग्यानोमेटालिक केमिस्ट्री भनेको के, नर्मल अर्ग्यानोमेटालिक कम्पाउन्ड र त्यसका रिएक्सन्सहरुको बारेमा स्टडी गर्ने केमिस्ट्रीलाई भनिन्छ अर्ग्यानोमेटालिक केमिस्ट्री भनिन्छ। अब फेरि हामीहरु के हेर्ने यसैमा, अर्ग्यानोमेटालिक कम्पाउन्ड पहिलो चोटी कुन साइन्टिस्टले बनायो, के कम्पाउन्ड दियो, केही बेसिक इन्ट्रोडक्सनहरु। अर्ग्यानोमेटालिक कम्पाउन्डको पहिलो चोटी डिस्कभरी गर्ने साइन्टिस्ट थियो हेनरी गिलम्यान। यो अमेरिकाको साइन्टिस्ट थियो र यसले अर्ग्यानोलिथियम र अर्ग्यानो कपर मोलिक्युल्सको डिस्कभरी गर्यो, जसको नाम हुन गयो डाई अर्ग्यानोलिथियम कपर। डाइअल्काइल कपर लिथियम छ अथवा डाइअल्काइल लिथियम कपर यसलाई भनिन्छ। त पहिलो चोटी हेनरी गिलम्यान नामको साइन्टिस्टले डाई अर्ग्यानो लिथियम कपर अर्ग्यानोमेटालिक कम्पाउन्डको डिस्कभरी गर्यो। त्यही भएर के भनिन्छ कि अर्ग्यानोमेटालिक कम्पाउन्डको फादर हेनरी गिलम्यान हो। द फादर अफ अर्ग्यानोमेटालिक केमिस्ट्री इज हेनरी गिलम्यान। त्यसपछि पहिलो चोटी
ल्याबमा आर्टिफिसियली अथवा सिन्थेटिकली अर्ग्यानोमेटालिक कम्पाउन्डको प्रिपरेसन गर्यो डेनिस फार्मासिस्ट विलियम सी जैस नामको साइन्टिस्टले 1827 इस्वीमा त पहिलो अर्ग्यानोमेटालिक कम्पाउन्ड डिस्कभर्ड बाय हेनरी गिलम्यान र फर्स्ट अर्ग्यानिक कम्पाउन्ड prepared in laboratory, that is synthesized in lab by जैस। यो जैस नामको साइन्टिस्टले 1827 इस्वीमा फर्स्ट अर्ग्यानोमेटालिक कम्पाउन्डको सिन्थेसाइज गरेको थियो। त यो भयो नर्मल इन्ट्रोडक्सन अफ अर्ग्यानोमेटालिक कम्पाउन्डको बारेमा। अब हामीहरू यसैमा स्टडी गर्ने यो अर्ग्यानोमेटालिक कम्पाउन्ड कति टाइपको हुन्छ। अर्ग्यानोमेटालिक कम्पाउन्ड दुई किसिमको हुन्छ। एउटा सिग्मा बाउन्डेड, दैट इज सिंगल बाउन्ड भएको, कार्बन र मेटलको बीचमा सिग्मा बाउन्ड, दैट इज सिंगल बाउन्ड भएको। अर्को हुन्छ पाई बाउन्डेड, कार्बन र मेटलको बीचमा पाई बाउन्ड भएको। पाई बाउन्ड डबल र ट्रिपल बाउन्डमा हुने गर्दछ। त सिग्मा बाउन्डेड, पाई बाउन्डेड दुई किसिमको अर्ग्यानोमेटालिक कम्पाउन्ड हुन्छ। हेडिङैबाट क्लियर हुन गयो यसको डेफिनिसन। कुनै पनि अर्ग्यानोमेटालिक कम्पाउन्ड जसमा कार्बन र मेटलको बाउन्ड सिग्मा होला, सिंगल होला, त्यसलाई भन्ने सिग्मा अर्ग्यानोमेटालिक कम्पाउन्ड। तर कार्बन र मेटलको बाउन्ड यदि डबल छ अथवा ट्रिपल छ, भन्नुको अर्थ पाई बाउन्डेड छन्, तब त्यसलाई पाई बाउन्डेड अर्ग्यानोमेटालिक कम्पाउन्ड भनिन्छ। जस्तै एक्जाम्पलको लागि यहाँनिर हेरिरहेको हामीहरू इथाइल लिथियम। इथाइल लिथियममा लिथियम र कार्बनको बीचमा सिंगल बाउन्ड, दैट इज सिग्मा बाउन्ड छ। अर्ग्यानोमेटालिक कम्पाउन्ड ग्रिग्नार्ड एजेन्ट। त ग्रिग्नार्ड एजेन्टमा हामीहरू के हेरिरहेको, इथाइलमा म्याग्नेसियम मेटल सिंगल बाउन्ड छ। त्यस्तै पाई बाउन्डेड अर्ग्यानोमेटालिक कम्पाउन्ड। त पाई बाउन्डेडमा हामीहरू के हेरिरहेको, इथिन छ, डबल बाउन्ड छ, एउटा सिग्मा बाउन्ड एउटा पाई बाउन्ड। पाई बाउन्डसँग प्लाटिनम जोइन्ट भएको छ। त कार्बन र मेटलको बाउन्ड के भयो त पाई बाउन्डेड। त्यस्तै फेरोसिन हेरिरहेको छ यहाँ। यो गोलो जुन साइन छ यसको मिनिङ के, पाई इलेक्ट्रोन डिलोकलाइजिङ रिङ, यसको मिनिङ पाई बाउन्डेड मोलिक्युलसँग मेटल जोइन्ट भएको छ। त्यही भएर यस्तो टाइपको अर्ग्यानोमेटालिक कम्पाउन्डलाई पाई बाउन्डेड अर्ग्यानोमेटालिक कम्पाउन्ड भनिन्छ। अब हेर्ने कुन कन्डिसनमा अर्ग्यानोमेटालिक कम्पाउन्ड बन्छ, साथै यसको मेन प्रोपर्टिजहरू के हुन्। अर्ग्यानोमेटालिक कम्पाउन्ड बनाउनको लागि कुन कुन कन्डिसन हुनै पर्छ। दुईवटा कन्डिसन हामीहरू हेरिरहेको, एक कार्बन र मेटल जुन छ यसको बीचको बाउन्ड कि त सिग्मा हुनुपर्छ कि त पाई हुनुपर्छ, एक। दोस्रो के कार्बन एटम जो मेटलसँग बाउन्डिङ गरिरहेछ त्यो कार्बन एटम अर्ग्यानिकै मोलिक्युलको हुनुपर्छ, इनअर्ग्यानिक मोलिक्युलको हुनु हुँदैन। अर्ग्यानिक स्ट्रक्चरको कार्बनसँग यदि मेटल छ अनि मात्रै अर्ग्यानोमेटालिक कम्पाउन्ड कहलाउँछ। यो दुईवटा क्यारेक्टर छ के कन्डिसन भयो। यो दुईटा कन्डिसन यदि फलो गरिरहेछ भने त्यो मोलिक्युल अर्ग्यानोमेटालिक कम्पाउन्ड छ। अब भनिरहेछ के अर्ग्यानोमेटालिक कम्पाउन्डको मेन क्यारेक्टर के हो जसले डिसाइड गर्छ कि यो मोलिक्युल अर्ग्यानोमेटालिक कम्पाउन्ड छ। त यहाँनिर केही क्यारेक्टर्सहरू दिखाइरहेछ। एक नम्बरमा के भनिरहेछ कि कार्बन र मेटलको जुन बाउन्ड हुन्छ त्यो हाइली कोभ्यालेन्ट बाउन्ड भयो भने अर्ग्यानोमेटालिक कम्पाउन्ड एप्रोप्रिएट हुन्छ, फेभरेबल हुन्छ, राम्रो मानिन्छ। त कार्बन र मेटलको बाउन्ड हाइली कोभ्यालेन्ट हुनु पर्यो अर्ग्यानोमेटालिक कम्पाउन्डको लागि। दोस्रो के भनिरहेछ कि केही इम्पोर्टेन्ट अर्ग्यानोमेटालिक कम्पाउन्ड्स टक्सिक नेचरको हुन्छ, पोइजनस नेचरको हुन्छ। खास गरेर त्यो अर्ग्यानोमेटालिक कम्पाउन्ड जो भोलाटाइल नेचरको हुन्छ। भोलाटाइल भनेको रुम टेम्परेचरमा ग्यासको रूपमा उडेर गइहाल्छ, त्यसलाई भोलाटाइल भनिन्छ। त स्पेशली भोलाटाइल अर्ग्यानोमेटालिक कम्पाउन्ड्सहरू टक्सिक नेचरको, पोइजनस क्यारेक्टरको हुन्छ। त्यस्तै 3 नम्बरमा अर्ग्यानोमेटालिक कम्पाउन्डमा कार्बन र मेटलको बाउन्ड त पोलर हुन्छ, चार्ज वाला हुन्छ, जसको कारणले गर्दा अर्ग्यानोमेटालिक कम्पाउन्ड हाइली रिएक्टिभ नेचरको हुन्छ।
र हाइली रिएक्टिभ नेचरको पनि छ। साथै यसको मेल्टिङ पोइन्ट के हुन्छ, लो हुन्छ। किन के भनिरहेको छ कि यसको बाउन्ड त कोभ्यालेन्ट नेचरको हुन्छ, त्यही भएर यसको मेल्टिङ पोइन्ट लो हुन्छ। त्यसपछि अर्गेनोमेटालिक कम्पाउन्ड रेड्युसिङ एजेन्टको रूपमा फंक्सन गरिरहेको हुन्छ। कस्तो अर्गेनोमेटालिक कम्पाउन्ड? त्यो अर्गेनोमेटालिक कम्पाउन्ड जसमा कार्बन एटम मोर इलेक्ट्रोपोजिटिभ मेटलसँग कनेक्टेड हुन्छ। त कार्बन मेटलको बाउन्डमा मेटल यदि बढी इलेक्ट्रोपोजिटिभ क्यारेक्टरको छ भने त्यस्तो कन्डिसनमा अर्गेनोमेटालिक कम्पाउन्ड्स रेड्युसिङ एजेन्टको रूपमा काम गर्छ। त्यसपछि अर्गेनोमेटालिक कम्पाउन्ड अर्गेनिक मोलिक्युल जस्तै वाटर इन्सोल्युबल हुन्छ र इथरमा अथवा अर्गेनिक सोल्भेन्टमा आसानीले डिजोल्भ हुन्छ। रिजन हामीले पहिलादेखि थाहा छ। त्यसपछि फेरि के देखाइरहेको छ कि अर्गेनोमेटालिक कम्पाउन्डमा पोलर नेचर भएको कारणले गर्दा यो हाइली रिएक्टिभ हुन्छ र हाइली रिएक्टिभ भएको कारणले गर्दा यसलाई अर्गेनिक सोल्भेन्ट भित्र राखिन्छ। त यो भयो केही इम्पोर्टेन्ट प्रोपर्टिज अफ अर्गेनोमेटालिक कम्पाउन्ड। अब हेर्ने केही अर्गेनोमेटालिक कम्पाउन्डको प्रिपरेसन कसरी गर्ने। प्रिपरेसन अफ अर्गेनोमेटालिक कम्पाउन्ड। अर्गेनोमेटालिक कम्पाउन्ड्सहरू केही इम्पोर्टेन्ट जो कि बनाउने कसरी। एक नम्बरमा छ अर्गेनोलिथियम कम्पाउन्ड। भन्नुको अर्थ लिथियम मेटल अर्गेनिक मोलिक्युलको कार्बनसँग बाउन्ड गरेर बनाएका कम्पाउन्ड्सहरू। जस्तै अल्काइल हेलाइडलाई लिथियमसँग रिएक्सन गराइदिए बनाइदिन्छ अल्काइल लिथियम। अब अल्काइलमा मिथाइल हुन सक्छ, इथाइल हुन सक्छ, प्रोपाइल हुन सक्छ, ब्युटाइल हुन सक्छ एक्सेट्रा। यहाँ एउटा एक्जाम्पल देखाइरहेको छ। मिथाइल क्लोराइडलाई लिथियमसँग रिएक्सन गरायो, मिथाइल लिथियम बनाइदियो। त कार्बन र लिथियमको बीचमा बाउन्ड छ। यसको मिनिङ यो कम्पाउन्डको नाम अर्गेनोलिथियम कम्पाउन्ड र यसलाई अर्गेनोलिथियम रिएजेन्ट भनिन्छ। ठीक त्यस्तै अर्गेनो कपर कम्पाउन्ड। यसको मिनिङ के? कपर मेटल अर्गेनिक कार्बनसँग कनेक्टेड होला। यसमा दिइरहेको छ अल्काइल लिथियम, यो आफै अर्गेनोमेटालिक कम्पाउन्ड छ। यसलाई क्युप्रस आयोडाइडमा राखेर इथरको प्रेजेन्समा रिएक्सन गरायो भने यसले बनाइदिन्छ लिथियम डाइअल्काइल क्युप्रेट। र लिथियम डाइअल्काइल क्युप्रेट अर्गेनो कपर कम्पाउन्ड छ र यसलाई गिलमेन्स रिएजेन्ट पनि भनिन्छ, किनभने गिलमेन नामको साइन्टिस्टले यसलाई बनाएको थियो, त्यही भएर यसको नाम भयो गिलमेन्स रिएजेन्ट। त्यस्तै अर्को अर्गेनो कपर कम्पाउन्ड हेरौँ। जस्तै यहाँनिर देखाइरहेको छ एसिटाइलिन ग्यासलाई क्युप्रस क्लोराइडमा पास गराएपछि कपर एसिटालाइड कम्पाउन्ड बनायो। यहाँ पनि कपर मेटल अर्गेनिक कार्बनसँग जोइन्ट छ। साथै यो मोलिक्युल एक्सप्लोसिभ क्यारेक्टरको हुन्छ, विस्फोटक नेचरको हुन्छ र पहिलो चोटि यसलाई अर्गेनो कपर कम्पाउन्ड फर्स्ट चोटि यो कम्पाउन्ड बनाएको थियो रुडोल्फ क्रिस्टियन बोटगर साइन्टिस्ट 1859 मा। अर्गेनो कपर कम्पाउन्डको एक्जाम्पल आइहाल्यो। त्यस्तै अर्गेनो क्याडमियम कम्पाउन्डको एक्जाम्पल हेरिहाल्यो। अर्गेनो क्याडमियम कम्पाउन्ड यो कसरी बनाउने? त ग्रिग्नार्ड रिएजेन्ट अल्काइल मैग्नेशियम हेलाइडलाई ग्रिग्नार्ड रिएजेन्ट भनिन्छ र यसको रिएक्सन क्याडमियम क्लोराइडसँग गराउने इन प्रेजेन्स अफ इथर अथवा ड्राई इथर। तब के हुन्छ? डाइअल्काइल क्याडमियम अर्गेनोमेटालिक कम्पाउन्ड छ अनि मैग्नेशियम हेलाइड बाइ प्रोडक्टको रूपमा आउँछ। त ग्रिग्नार्ड रिएजेन्टलाई क्याडमियम हेलाइड दैट इज क्याडमियम क्लोराइडसँग ड्राई इथरको प्रेजेन्समा अथवा इथरको प्रेजेन्समा रिएक्सन गरायो भने डाइअल्काइल क्याडमियम अर्गेनोमेटालिक कम्पाउन्ड छ। त्यस्तै अरू पनि अर्गेनोमेटालिक कम्पाउन्ड बनाउन सकिन्छ। जस्तै अर्गेनो मर्करी कम्पाउन्ड बनाउन सकिन्छ, अर्गेनो जिंक कम्पाउन्ड बनाउन सकिन्छ इटीसी। अब हामीहरू हेर्ने यसैमा नेचर अफ कार्बन एन्ड मेटल। कार्बन र मेटलको बाउन्ड यदि बनेको छ भने त्यो बाउन्डको नेचर कस्तो हुने सम्भावना हुन्छ र किन? नेचर अफ मेटल कार्बन बाउन्ड। मेटल र कार्बन बाउन्डको बीचको नेचर त पोलरै हुन्छ। किन? हामीलाई पहिला थाहा छ कि मेटल इलेक्ट्रोन लुज गर्ने क्यारेक्टर राखिरहेको छ
कार्बनको 50% फुल छ बाहिरको सेल त उसले इलेक्ट्रोन गेन गर्न चाहन्छ, त एउटा लुज गर्न चाहन्छ एउटा गेन गर्न चाहन्छ, त जसले लुज गर्छ त्यसमा पोजिटिभ नेचर आउँछ, जसले गेन गर्छ त्यसमा नेगेटिभ नेचर आउँछ। तर के भनेको थिए कि अर्गेनोमेटालिक कम्पाउन्डमा त कोभ्यालेन्ट बाउन्ड हुन्छ। यसको मिनिङ बाउन्ड पेयर इलेक्ट्रोनको शिफ्टिङ कार्बनतिर बढी भयो र मेटलतिर कम भयो, जसको कारणले गर्दा स्लाइट पोजिटिभ दैट इज डेल्टा पोजिटिभ चार्ज मेटलमा आउँछ, डेल्टा नेगेटिभ चार्ज कार्बनमा आउँछ, किनभने कार्बनको इलेक्ट्रोनेगेटिभिटी बढी हुन्छ र मेटलको इलेक्ट्रोपोजिटिभिटी बढी हुन्छ र यस कारणले गर्दा यो बाउन्ड पोलर हुन गयो र यो पोलर बाउन्डको कारणले गर्दा के भनिन्छ कि अर्गेनोमेटालिक कम्पाउन्ड हाइली रिएक्टिभ नेचरको हुन्छ। त्यही कुरा यहाँ दिएको छ। साथै अर्गेनोमेटालिक कम्पाउन्डमा कार्बन एटम न्युक्लियोफाइलको क्यारेक्टर शो गरिरहेछ। आजको भिडियो यहीँनिर क्लोज गरौँ र नेक्स्ट भिडियोमा हामीहरू पढ्ने यो ग्रिग्नार्ड रिएजेन्ट भनेको के, त्यसको केमिकल रिएक्सन के छ र साथै अर्गेनोमेटालिक कम्पाउन्डको युजेजहरू के हुन्। थ्याङ्क यू।